Hello, namaste, ladies and gentlemen. Welcome to OMG Zindagi presents Rendezvous with Nitesh. Well, as usual, तपाईहरु समक्ष हामीले विभिन्न कन्टेन्टहरु लिएर आउने गरेका छौं है, बी इट एन्टरटेनमेन्ट को थिङ होस् या फेरि इन्फर्मेसन को थिङ होस् या फेरि अवेयरनेस को थिङ होस्, हामी तपाईहरुलाई टाइम टु टाइम अपडेट गरिरहेका हुन्छौं. सो यस, लास्ट एपिसोड्सहरुमा तपाईले हेर्नु भएको थियो, हामीले तपाईहरुलाई इन्टरटेनमेन्ट यो कन्टेन्ट लिएर आएको थियो जहाँ चाहिँ आर्टिस्टहरुले गीतहरु गाएको थियो, र्यापर्सहरुले र्याप गरेको थियो है. सो सिमिलरली स्पोर्ट्सहरुमा पनि स्पोर्ट्सम्यानहरुले या फेरि उहाँहरुले आफ्नो स्पोर्ट्सको जर्नीको विषयमा या सिक्किमको स्पोर्ट्सको सिनेरियो के छ त्यो विषयमा पनि तपाईलाई अपडेट गराएको थियो भने सिमिलरली हाम्रो हेल्थको सेक्टरमा पनि जति पनि हेल्थ प्रोफेसनल्सहरु हुनुहुन्छ, डक्टर्सहरु आएर तपाईलाई अवेयरनेसहरु दिइरहेको थियो. वेल, सिमिलरली आजको यो सेसनमा पनि हामी एउटा इन्ट्रेस्टिङ टपिकको विषयमा कुराकानी गर्नेछौँ. यस लेडिज एन्ड जेन्टलमेन, आजको यो सेसनमा वी गोना टक अबाउट फोटोग्राफी. फोटोग्राफी तपाईँ हामीलाई थाहा छ अहिले घरि एकदमै सबै यङ्स्टर्सहरु हैन, चाहे त्यो मोबाइल फोटोग्राफीबाट होस्, चाहे त्यो ठुल्ठुलो क्यामेराहरुमा हैन, डीएसएलआर त्यो उयोबाट उहाँले सबैजना त्यो पर्टिकुलर फिल्डपट्टि धेरै नै इन्ट्रेस्ट भएको हामी देख्छौँ. सो यस लेडिज एन्ड जेन्टलमेन, आजको यो सेसनमा मलाई जोइन गर्नुभएको छ सिक्किमको वान अफ द रिनाउन्ड एन्ड प्रोफेसनल फोटोग्राफर मिस्टर वाङछेनले, जो तपाईँ हामीलाई थाहा छ उहाँ एउटा मिडिया हाउसिङ पनि एसोसिएट हुनुहुन्छ. साथसाथमा उहाँले धेरै हाम्रो यहाँ सिक्किमको जति पनि यङ मोडल्सहरु छ उहाँहरूको फोटोसुटहरु गरेको पनि हामीले देख्छौँ है. सो सिमिलरली उहाँ धेरै यस्तो न्युज च्यानलहरुतिर पनि उहाँ एज अ प्रेस फोटोग्राफरको रूपमा पनि हामी चिन्छौँ. र आज भने चाहिँ सिक्किमको फोटोग्राफी सिनेरियो या फेरि यहाँको फोटोग्राफर्सहरु के कस्तो अहिले सिनहरु चलिरहेको छ यो विषयमा हामी कुराकानी गर्नेछौँ. So first and foremost, please allow me to welcome मेरो आजको गेस्ट मिस्टर वाङछेन. So welcome. Thank you. So वाङछेन भन्नुहोस् हैन, हामीले तपाईलाई यो फोटोग्राफीको सिनमा फ्रम अब एजेस धेरै लामोदेखि देखेको नै, यु हेभ बिन टु दिस फिल्ड हैन. सो हाउ डज इट फिल्स त्यो टाइमदेखिको र अहिलेको त्यो जुन ट्रान्जिसन छ जर्नीलाई कसरी हेर्नुहुन्छ? अहिलेसम्म हेर्नुपर्दाखेरि त आई थिङ्क आइ एम भेरी लकी है. आई हेभ बिन भेरी लकी. अन्त मैले एकदमै सजिलो पाराले एकदमै राम्रो काम गर्नु पाएँ है. दे वर लाइक सो मेनी फेसिलिटेटर्स अल द वे. सो आइड बी थ्याङ्कफुल टु अल अफ देम. एन्ड अल्सो के लाग्छ भन्दाखेरि पहिलाको आफ्नो काम जुन चाहिँ थियो मैले गर्थेँ है, त्यति बेला आफैलाई अब राम्रो गरेको जस्तो लाग्थ्यो. बट देन सो मेनी इयर्स डाउन द लाइन व्हेन आई लुक एट दोज वर्क एन्ड लाइक हुन्छ कि सो या इम्प्रुभमेन्ट छ है आफैलाई. इट्स बिन अ ह्युज लर्निङ एक्सपिरियन्स. It's also been very humbling because at times त्यो कतिवटा कुरा मिल्दैन है. So I think but on a holistic look हेर्दाखेरि चाहिँ I feel very lucky and I feel very blessed. Okay, so अब फोटोग्राफरलाई अब धेरै च्यालेन्जिङ जब हुने, बिकज अब क्लाइन्टलाई खुसी बनाउनु पर्यो हैन, अब त्यो हार्डवर्क पनि त्यतिकै छ, टेक्निकली साउन्ड हुनु पर्यो हैन. सो एउटा प्रोफेसनल फोटोग्राफर बन्नको लागि कतिको हार्डवर्क, डेडिकेसन हैन, त्यो पेसेन्सहरु कति चाहिन्छ? हार्डवर्क चाहिँ यस्तो हो कि म चाहिँ सबैलाई पहिलादेखि भन्ने गर्छु कि अब आफैले यु हेभ टु किप इम्प्रुभिङ योरसेल्फ है. एन्ड देन यु क्यान ओन्ली इम्प्रुभ योरसेल्फ बाई taking more pictures, finding out your flaws, learning from your other photographers, अरूको स्टाइलहरुबाट अरूले कसरी काम गर्नु हुँदैछ, के गर्नुपर्छ. एन्ड आफ्नो क्यामेराको बारेमा त झन् सिक्नै पर्यो एकदमै के कस्तो छ, कसरी चलाउनु पर्ने, सेट कसरी गर्नुपर्ने है. एन्ड देन अपार्ट फ्रम जस्ट द क्यामेरा एन्ड द मोडल देयर इज लाइक सो मेनी अदर रुल्स अफ फोटोग्राफी द्याट यु हेभ टु फलो है. कसरी चाहिँ कम्पोज गर्नुपर्ने सुट, त्यहाँदेखिको तपाईँको इमेजमा के चाहिँ देखाउनु पर्ने हो तपाईँले. बिकज अब हेर्नुभयो भने कस्तो हुन्छ भने फोटो त एउटा 2D मात्रै रिप्रेजेन्टेसन हो नि, एउटा 2 डाइमेन्सन्स, हाइट र ब्रेथ, लेन्थ र ब्रेथ मात्रै हुन्छ है. बट देन तपाईँले त्यसमा त लेन्थ, ब्रेथ, डेप्थ अनि टाइम पनि देखाउनु, 4वटा डाइमेन्सन देखाउनु पर्ने हुन्छ है एउटा फोटोमा. सो त्यो सबै सोचेर चाहिँ कम्पोज गरेर खिच्नुपर्छ. सो द्याट यु लर्न ओन्ली बाई क्लिकिङ मोर पिक्चर्स है, टेकिङ मोर एन्ड मोर पिक्चर्स. मैले पनि त्यसरी नै सिकेको, यस्तो होइन कि मलाई आफै आयो भनेको होइन क्या. आज सिक्यो, भोलि त्योभन्दा अझै राम्रो कसरी गर्ने, के गर्ने, त्यसरी
continuous practice I think makes man perfect भनेको जस्तै हो. ओके, सो तपाईँलाई चाहिँ हामी युजली होइन प्रेस फोटोग्राफर या फेरि यु नो अलिकति त्यो मोडलहरूलाई त्यो गर्ने फोटोसुटहरूमा देख्छ नि होइन. सो तपाईँ भन्नुहोस् तपाईँको एक्चुअल फोर्टे चाहिँ केमा हो? मेरो एक्चुअल फोर्टे भन्नु नै पऱ्यो भने चाहिँ म ग्ल्यामर फोटोग्राफी. ग्ल्यामर, ओके ओके है. बट देन फोटो जर्नलिजममा चाहिँ के हुन्छ नि इट्स मोर च्यालेन्जिङ क्या. बिकज ग्ल्यामर फोटोग्राफी कस्तो हुन्छ युजली हामी स्टुडियोमा गर्छ या त कुनै लोकेसनमा गर्छ वेयर आई हेभ कन्ट्रोल ओभर सो मेनी डिफ्रेन्ट थिङ्स है. जस्तै लाइटमा मेरो कन्ट्रोल हुन्छ है. आई क्यान युज भेरियस इक्विपमेन्ट्स टु गेट द डिजायर्ड लुक है. आई क्यान युज कम्पोजिसनहरू गर्नु धेरै सजिलो. फोटो जर्नलिजममा के हुन्छ इट्स ह्यापनिङ, यु द इन्स्टेन्ट, यु ब्लिङ्क यु मिस अ मोमेन्ट है. सो त्यसले गर्दाखेरि द्याट इज मोर च्यालेन्जिङ. द्याट इज त्यहाँनिर कोही बेला पानी पर्छ, कोही बेला अँधेरो हुन्छ, कोही बेला बेसी घाम लागेको हुन्छ. सो इन अल द्याट सिनारियो आफै एड्याप्ट गरेर काम गरेर टु गेट द बेस्ट सट इज मोर च्यालेन्जिङ. अलराइट, सो वी हेभ सिन कि तपाईँले यहाँको जति पनि यङ मोडल्सहरूको होइन फोटोग्राफी तपाईँले गर्नुहुन्छ, फोटोसुट गर्नुहुन्छ. सो अब स्पेसली वेन वी स्पिक अबाउट हाम्रो स्पेसली हिल्सबाट होइन यहाँको स्पेसली मोडल्सहरूलाई कुराकानी गरौँ न. सो तपाईँको फोटो सेसनको दौरान या फोटोसुटको दौरान कतिको उहाँहरू एकदमै यु नो एक्सपिरियन्सवालै त्यो उयोहरू दिन्छ कि या कति नर्भसहरू त्यो हुन्छ नि सर्ट्सहरू दिँदाखेरि कस्तो हुन्छ उहाँ? इनिसियली चाहिँ के हुन्छ नि बिकज आई वर्क विथ अ लट अफ मोडल्स वा फ्रेसर्स. बिकज हामी जुन चाहिँ हामी यो फेस द विकहरू चलाउँछौँ सिक्किम एक्सप्रेस टिजिएफको लागि, त्यसमा चाहिँ के हुन्छ नि वी आर गिभिङ प्लेटफर्म टु फ्रेसर्स. सो दे नट भेरी एक्सपिरियन्स मोडल्स. अब उनीहरूलाई अलिअलि एक्सपिरियन्स चाहिँ के हुन्छ नि दे हेभ डन सम फोटोसुट अर मेबी दे हेभ जोइन सम प्याजेन्ट, एक दुईवटा त्यो प्याजेन्टहरूमा उनीहरूले पार्ट लिएको हुन्छ है. बट अगेन द्याट इज टोटली डिफ्रेन्ट फ्रम द काइन्ड अफ सुट द्याट वी आर डुइङ क्या. सो प्याजेन्टमा मेबी दे आर टट हाउ टु वक एन्ड हाउ टु कन्डक्ट देमसेल्भ्स है. बट पोजिङ एन्ड देन लाइक हाउ टु यु नो लाइक युज यर बडी यस्तो पाराले देखाउँ कि जहाँ चाहिँ बेस्ट देखोस् है, एङ्गल्स अल द्याट थिङ. सो फ्रेसर्ससँग काम गर्दाखेरि अलिअलि इनिसियल हेजिटेन्सी हुन्छ, हेजिटेट गर्नुहुन्छ. बट एज वी सुट है, एज वी सुट त्यो अलिकति उहाँहरू ओपन अप हुँदै देन दे गेट मोर कम्फर्टेबल विथ वाट दे डुइङ क्या. इनिसियली आउँदाखेरि फर्स्ट थिङ इज आगे पोज सिकाउनुहोस् ल क्या, मलाई पोजै आउँदैन भनेर. सो या द्याट इज हाउ वी स्टार्ट बट इट goes on well. Alright, so अहिले चाहिँ स्पेसली होइन हाम्रो यहाँ हिल्समा भनौँ न एउटा कल्चर एकदमै आएको छ त्यो वेडिङ होइन फोटोग्राफी, वेडिङ उयोहरू हुन्छ नि, प्री वेडिङ, पोस्ट वेडिङ, अनि धेरै इन्भेस्ट पनि गर्छन् है ब्राइड एन्ड ग्रुमको तर्फ उनीहरूको फ्यामिलीहरूकोबाट. सो अब बिजनेसको त्यो एस्पेक्टमा हेर्नु भने धेरै त्यहाँ हुन्छ नि होइन, बिजनेस एकदम लेनदेन धेरै राम्रो भइरहेको पनि देखेको छ. सो तपाईँलाई चाहिँ लागेन कि म वेडिङपट्टि पनि जानुपर्छ भन्ने? होइन, वेन आई इनिसियली स्टार्टेड आउट है आई डिड अ फ्यु वेडिङ्स मैले गर्दै थिएँ. बट मलाई चाहिँ के लाग्यो नि त्यो एक्चुली इट्स नट माई कप अफ टी क्या. आई एम नट द्याट काइन्ड अफ अ फोटोग्राफर जुन चाहिँ मलाई इन्ट्रेस्टिङ लागेन क्या. बिकज प्री वेडिङ पोस्ट वेडिङ त हुन्छ बट along with that our reception हुन्छ के हुन्छ. So that I'm not very aware with. And since I don't have a big team, I work alone है, एक्लै काम गर्छु. त्यसले गर्दाखेरि चाहिँ वेडिङ्सहरू चाहिँ म त्यति गर्दिनँ. I did a few weddings on recommendation है, कसैलाई नै भन्नु नसक्ने हुन्छ त्यस्तोमा I go and take pictures. But त्यस्तो वेडिङ्समा चाहिँ त्यस्तो ध्यान दिएन. But yeah, I would encourage people to get into wedding photography because that's like as you mentioned very good business space है. You get good money, but it also involves a lot of hard work, right? And if you're interested, it's a very nice market that is opening up because this pre-wedding, post-wedding culture was not there in the hills, right? Predominantly the plains ma hune garthyo, but now it's catching up in the hills also. So I know very good photographers who are doing very well in this field as well. Okay, so अब फोटोग्राफीमा देयर आर मेनी जनर नि होइन, ल्यान्डस्केप छ, वाइल्ड लाइफ हुन्छ, पोर्ट्रेट हुन्छ. या स्पेसली वेन वी टक अबाउट यहाँ हिल्सको फोटोग्राफरहरू छ उहाँहरू चाहिँ केमा ज्यादा फोकस गर्छ? हिल्समा इफ यु लुक एट इट देयर इज अ लट अफ फोटोग्राफर्स हु आर डुइङ नेचर फोटोग्राफी. जस्तै वाइल्ड लाइफ भयो, बटरफ्लाई भयो, बर्डिङ इज भेरी पपुलर इन सिक्किम. लट अफ फोटोग्राफर्स आर इन्भल्भ इन बर्डिङ है, उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ. एन्ड देन देयर इज लाइक बटरफ्लाइज and landscape rather than there's like amazing potential, and then a lot of people are doing amazing work त्यस्तो हुँदैछ. So there are every उयसमा छ. अब हाम्रो यहाँ वेडिङ्सहरूमा पनि we have fascinating photographers who are doing very well with wedding photography है.
So we have a mix of all, I think, if you look at it. Okay. So दार्जिलिङमा हेर्नु हो भने देयर इज अ सर्टेन एसोसिएसन हैन फोटोग्राफर्सहरुको सो सिक्किममा पनि छ त्यस्तो एसोसिएसन देयर इज एन फोटोग्राफी क्लब अफ सिक्किम भनेर एकजना एउटा क्लब छ है where a lot of photographers get together. I'm also an online member. I've not actually went and signed on there. But they are also doing fantastic work. उहाँहरुको पनि एकदमै राम्रो काम गरिरहनु भएको छ उहाँले पनि. सो फोटो एक्जिबिसनहरु चाहिँ गरेको छन् उहाँहरुले. एक्जिबिसनहरु उहाँले गर्नुहुन्छ टाइममा गर्नुहुन्छ. कतिजना सोलो पनि गरिरहेछ. पहिला धेरै अगाडि when I started out, I'd also done in collaboration with 2 other photographers. We've done an exhibition, right? So hundaiछ टाइममा even IPR does at times. त्यसरी हुँदैछ. Alright. भनिन्छ हैन फोटोग्राफी इज आर्ट नि हैन. सो एउटा अब फोटोग्राफी राम्रो त्यो यसलाई त्यो कम्पोज गर्नु या फेरि क्रिएट गर्नु या फेरि त्यो फाइन प्रडक्ट निकाल्नुको लागि यु डोन्ट निड द्याट हैन ठुलो हाई एन्ड इक्विपमेन्ट्स नि हैन. मोबाइलबाट पनि यदि तपाईकोमा त्यो ज्ञानहरु छ भने यु क्यान डु द्याट भन्छ नि हैन. सो यो विषयमा चाहिँ के भन्नुहुन्छ? यस्तो हो कि आजकल चाहिँ अब मोबाइल क्यामेराजमा पनि इफ यु लुक एट इट अलि म्यानुअल सेटिङ्स दिनु थालेको छ है. अन्त दे आर डुइङ फ्यान्टास्टिक जब अब हेऱ्यो भने. अन्त के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई अलिअलि क्यामेराको विषयमा ज्ञान छ, लाइटको विषयमा ज्ञान छ है, अन्त क्यामेरा सेटिङ्सको विषयमा ज्ञान छ. यु क्यान गेट अमेजिङ पिक्चर्स फ्रम मोबाइल्स अल्सो है. आइ एम नट सेइङ कि मोबाइलको चाहिँ राम्रै हुँदैन भन्ने, बट द लिमिटेसन कहाँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोफेसनली चाहिँ यु क्यानट युज दम. किन भन्दाखेरि जस्तै फर इक्जाम्पल इफ आई निड टु ब्लो अप माई पिक्चर, मोबाइलको फोनको फोटो चाहिँ इट वुडन्ट यु नो लाइक बी सुटेबल फर ब्लोइङ अप इमेजेस. सो बट to get images, to get a decent image, mobile cameras are also like good these days. Unfortunately, mobile le mo sare ramro photo khicna सक्दिन त्यो बानी नभएर. But yeah, I mean like you don't need a lot of gear to take good pictures. Okay. So यहाँ के छ भन्दा एउटा ट्रेन्ड जस्तो छ नि हैन. सो सबैजना फोटोग्राफर बन्ने हैन. सो अब पेरेन्ट्सहरुले पनि अब सपोज अब कोही घरको कोही छोरा या छोरी फोटोग्राफीमा इन्ट्रेस्ट छ भने इभन पेरेन्ट्सले पनि उनीहरूलाई इन्भेस्ट गरिदिन्छ हैन. दो अब उसकोमा त्यो टेक्निकली नलेजहरू छैन हैन, त्यो अब हाई एन्ड इक्विपमेन्ट्सहरू किनिदिन्छ पनि, तर अब त्यो किनिसकेर त्यो युज गर्ने उसकोमा त्यो टेक्निक त ज्ञानै छैन हैन. सो वाट डु यु सजेस्ट अब त्यस्तोहरूलाई चाहिँ कि टेक्निकली साउन्ड हुनु कतिको इम्पोर्टेन्ट छ? सी if you really want to work in this field, you have to be technically sound. तपाईँलाई क्यामेरा सेटिङ्स, लाइटको उयो सबै नलेज चाहिँ हुनुपर्छ है. एन्ड अल्सो अपार्ट फ्रम द्याट नाउ आजकल त डिजिटलको एरा हो, सो पोस्ट प्रोसेसिङ अल्सो इज भेरी इम्पोर्टेन्ट अगेन है. सो वाट यु एक्चुली थिङ्क अफ त्यो तपाईँले जब फोटो लिनु अगाडि नै सोचिसकेको हुनुपर्छ कि मेरो फोटो यस्तो हुन्छ, दिस इज वाट आई वान्ट भनेर है. बट लाइक आई सेड टेक्निकल नलेज हुनुपर्छ. त्यो नलेज तपाईँलाई छ भने इट इज सो मच इजियर टु गेट टु यर डिजायर्ड रिजल्ट बिकज यु क्यान मेक सो मेनी मेनिपुलेसन्स इभन आफ्टर यु शट द इमेज है. पहिला जस्तै रिलको टाइममा के हुन्थ्यो नि, यु शट इट देयर इज नट मच स्कोप फर पोस्ट प्रोसेसिङ हो. त्यो तपाईँले जस्तो खिच्नु भएको छ त्यस्तै. सो यु आर डुइङ म्याक्सिमम वर्क एट द टाइम अफ टेकिङ द पिक्चर. यु कम्पोजिङ द सट इन सच अ वे कि तपाईँले जब क्लिक गर्नुहुन्छ सटर त्यति बेला चाहिँ यु गेट वाट यु डिजायर है. बट नाउ देयर आर सो मेनी थिङ्स द्याट यु क्यान चेन्ज मिडवे है. इभन आफ्टर यु टेकन द इमेज you can change so many different things. So yes, technical knowledge छ भने तपाईँलाई धेरै सजिलो हुन्छ है. बट अगेन छैन भन्यो भने तपाईँ यु नो म्याटर वाट काइन्ड अफ गियर यु युज नि. फेरि यस्तो हुन्छ अर्को कुरा चाहिँ कस्तो छ भने मान्छेलाई कन्फ्युजन के छ भन्दाखेरि चाहिँ अ लट अफ पिपल थिङ्क कि मैले महँगो क्यामेरा किन्यो, दामी टप एन्ड हाई एन्ड क्यामेरा किन्यो चाहिँ मेरो फोटो दामी आउँछ भनेर कि. बट अनफर्चुनेटली के हुन्छ भने त त्यही तपाईँको क्यामेरा बेसी हाई लेभल हुँदै जान्छ यो गियर है, त्यति त्यो कम्प्लिकेटेड हुँदै जान्छ. बिकज तपाईँले एउटा नर्मल एन्ट्री लेभल किन्नु भने एटलिस्ट द्याट हेज एन अटोमेटिक मोड विच वर्क्स. बट द क्यामराज द्याट आई युज इट डजन्ट हेभ एन अटोमेटिक मोड. सो इफ आइ एम लाइक क्लुलेस अबाउट हाउ इट वर्क्स देन आइ एम नट गोइङ टु गेट इमेजेस. त्यस्तो हुन्छ. ओके. सो अब एउटा फोटोसुट गर्नुहुन्छ होइन, अब त्यसको बादमा त्यहाँदेखि पोस्ट उयसमा चाहिँ कतिको तपाईँलाई टाइम लाग्छ त्यसमा त्यो एडिटहरू गर्नु परेला समथिङ त्यो के हुन्छ? यस जस्तै के हुन्छ भन्दाखेरि चाहिँ अब नर्मल फोटोज बेसिक एडिटिङ डजन्ट टेक मच टाइम है. बट इफ आई एम डुइङ फर इक्जाम्पल आई रिसेन्टली डिड अ ब्युटी सट है. त्यो ब्युटी सट चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट्स बेसिकली अ भेरी टाइट फ्रेम अफ यर फेस, बट त्यसमा यो फोकस इज मोस्टली अन लाइक गेटिङ द पर्फेक्ट picture of your face.
अन्त त्यो गर्दाखेरि चाहिँ द्याट टेक्स अ लट अफ टाइम टु एडिट बिकज हामी के हुन्छ भने सिन्स वी सो क्लोज अप सानो सानो त्यो स्किनको ब्लेमिसदेखि लिएर सबै आउँछ सो वी निड टु रिटच अल अफ द्याट है अन्त यो परेलामा एउटा कपाल बाहिर छ देख्छ क्या सो वी निड टु रिटच अल द्याट काइन्ड अफ रिटचिङ टेक्स अबाउट 1.5 to 2 hours जस्ट टु सेट अन द कम्प्युटर एन्ड वर्क अन वान फोटो क्या अन्त त्यस्तो हुन्छ रिटचिङको चाहिँ इट टेक्स टाइम ओके सो सिक्किममा होइन स्पेसली अब गान्तोकमा भनौँ न होइन सो क्लाइन्टहरू कतिको होइन फोटोग्राफीमा या फोटो सेसनमा इन्भेस्टहरू गर्छ यहाँकोले या बिकज कस्तो छ भन्दाखेरि चाहिँ लट अफ नयाँ ट्रेन्ड के आउँदैछ भने इन्स्टाग्राम फेसबुक आउँदैछ है सो एभ्रिबडी वान्ट्स टु पोस्ट गुड पिक्चर्स नि राइट सो या दे स्पेन्डिङ अ लट अफ मनी टु गेट गुड पिक्चर्स या देयर आर पिपल हु वान्ट टु स्पेन्ड मनी एन्ड गेट लाइक गुड सर्ट्स है अल्सो आजकल चाहिँ के छ भन्दाखेरि देयर इज लाइक इन्फ्लुएन्सरको ट्रेन्ड छ सो अल्सो लट अफ इन्फ्लुएन्सर्स वान्ट टु पोस्ट गुड पिक्चर्स अन द इन्स्टाग्राम्सहरू त्यसले गर्दा यु हेभ अ क्लायन्ट बेस बट आई वुडन्ट से इट्स लाइक भेरी अपिलिङ बिकज ठिकैको काम छ ठिकैको प्राइस छ है त्यसरी गर्नु सक्छ देयर आर लट अफ पिपल हु अगेन वान्ट टु कोलाबरेट विथ यु सो इभन इफ दे नट पेइङ यु मेबी दे यु पेइङ यु इन काइन्ड होइन के कसरी हुन्छ या प्रोमो गरिदिन्छ त्यसरी पनि हुँदैछ लट अफ थिङ्स आर अल्सो ह्यापनिङ अन बाटो सिस्टम ओके सो तपाईँ चाहिँ बेसिकली अब फोटोग्राफीमा मात्रै कन्फाइन छ कि भिडियोमा पनि हुन्छ I'm not so much into videography because I basically see myself as a still photographer. But obviously I have projects and plans to, like get into filmmaking later on. But I don't think I'm ready yet. So also need to get there. Okay. सो अब टेल अस बिकज कुनै पनि एउटा फिल्डमा होइन प्रोफेसनल फिल्डमा हामी जोइन गर्दाखेरि त्यहाँ टेक्निकमा लग्यो भने टेक्निकली साउन्ड हुनु एकदमै इम्पोर्टेन्ट छ नि होइन सो फोटोग्राफीको पनि कुनै यस्तो स्कुल्सहरू छ कि फोटोग्राफीको चाहिँ अब देयर आर सम युनिभर्सिटिज एन्ड कलेजेस द्याट अफर कोर्सेस इन फोटोग्राफी है एन्ड देन देयर आर सम प्राइभेट इन्स्टिट्युट्स एज वेल I think up to Siliguri there's one institute that's run by some Spectrum Maneki Institute. So there are there, but Gangtok ma China as of now. But there are like so many workshops that are being conducted across India, and I think it would be really nice if people could join them. If you have a serious interest in photography, कस्तो खालको photography गर्ने त्यही पाराको photographers-हरुले धेरै workshops-हरु गराइरहनु भएको हुन्छ त्यो जोइन गर्यो भने आई थिङ्क युल लर्न अ लट बिकज स्कुलमा कलेजमा युनिभर्सिटीमा सिकेको भन्दा धेरै चाहिँ आई थिङ्क प्रोफेसनली जसले गरेको छ दे क्यान बी एबल टु टिच यु बेटर क्या बिकज दे विल एक्चुली नो द नुआन्सेस नि एक्चुअल सुटमा कस्तो हुन्छ भने बिकज प्रोफेसर हुज बिन टिचिङ फोटोग्राफी विल नट नो एक्चुअल सुटमा कस्तो हुन्छ विल टिच यु क्यामरामा यो हुन्छ त्यो हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ बट समबडी हुज एक्चुली इन द फिल्ड है yeah, wildlife force. Somebody who's actually been in the wild and then stayed there for 2-3 months to get one picture would be able to, advise you better and, on how to go about it. So यो फोटोग्राफीको उसमा चाहिँ बिजनेसहरू चाहिँ कतिको अब अहिले सिक्किममा ग्रोथ हुँदैछ बिकज वेडिङमा त छँदैछ होइन अनि मोस्टली यहाँको फोटोग्राफर्सहरूले यहाँको जुन ल्यान्डस्केप त्यो उयो छ पोर्ट्रेटहरू या फेरि कुनै पनि त्यो सेल पनि गर्न सकिन्छ नि होइन सो त्यो एक्सपेक्टमा चाहिँ अहिले बिजनेस कस्तो छ त See, business is good. अहिले भन्छु किनभने in all aspects if you look at it. जस्तै there's so many hotels that are coming up and so many of the hotels are usually asking me हुन्छ नि कि तपाईँकोमा राम्रो राम्रो ल्यान्डस्केप फोटोजहरू छ दिनुहोस् विल पुट इट इन आवर होटल है रुम्समा लगाउने लबीमा लगाउने सो इफ यु हेभ गुड फोटोज यु क्यान अलवेज युज दोज फोटोज टु लाइक सेल दोज फोटोज एन्ड मेक सम मनी आउट अफ इट अन्त त्यो छोडी त अरू एभेन्युजहरू पनि छ जस्तै अब इफ यु आर जस्ट बेसिकली अ फोटोग्राफर देन देयर सो मेनी होटल्स कमिङ अप आजकल एभ्री होटल निड्स अ वेबसाइट है सो वेबसाइटको लागि अगेन देयर निडिङ फोटोग्राफर्स टु टेक फोटोज अफ द प्रपर्टी एन्ड तपाईँले यस्तो भन्नुभएको वेडिङहरू ब्राइडल्सहरू त छँदैछ हो अन्त देयर सो मेनी प्याजेन्ट्स अल्सो ह्यापनिङ so many music videos are being made, so many like movies are being made, movies on BTS photos or so there's like so much scope actually. Now we are actually just starting out but there is like this is an open field now. के हुन्छ भन्दाखेरि चाहिँ
एउटा तपाईँको होइन वर्क या क्रिएसन तपाईँले अब सोसियल मिडिया ह्यान्डलतिर हाल्नुहुन्छ अनि त्यहाँबाट फेरि अरू कसैले त्यो चोर्ने त्यो धेरै हुन्छ नि होइन त्यो युज गरिरहेको सो त्यस्तोहरू पनि धेरै छ नि केसेसहरू होइन त्यो त अब यस्तो हो नि के अरे वाट आई एडभाइज इज लाइक इफ यु डोन्ट वान्ट समबडी टु युज यर फोटो डोन्ट पोस्ट इट अनलाइन फर्स्ट है किन म पनि त्यस्तो धेरै पोस्ट गर्दिनँ मेरो सोसियल मिडियामा हेर्नु भने त्यो पहिलाको पुरानोहरू छ तर नयाँ त्यो अभियसली के हुन्छ भन्दाखेरि मैले आज एउटा राम्रो फोटो खिच्यो भने मलाई पुरा इच्छा लाग्छ नि आई शो इट टु द वर्ल्ड भनेर है तर अगेन इफ यु प्लान टु युज द्याट फोटो कमर्सियली यु क्यानट डु द्याट बिकज कतिवटा कस्तो हुन्छ भने मैले एउटा राम्रो फोटो खिचेको छु सम क्लाइन्ट वुड लाइक इट बट देन ही वान्ट्स इट एक्सक्लुसिभ है सो उहाँले धेरै पैसा पनि दिनुहुन्छ तर उहाँलाई मात्रै चाहियो नि त्यो फोटो है सो आई क्यानट रिसेल इट अर आई क्यानट बट इफ आई पुट इट अलरेडी अन सोसियल मिडिया इट्स बिन सेयर्ड लाइक सो मेनी टाइम्स सो मेनी पिपल हेभ टेकन डाउन युज इट फर इक्जाम्पल कस्तो हुन्छ भने टकिङ अबाउट माई एक्सपिरियन्स मैले यो हस्पिटलको फोटो फर्स्टमा एउटा खिचेको थिएँ सो देन वान अफ माई फ्रेन्ड्स नसोधी चलायो है जिस्के पनि रिसाए पनि है त्यहाँदेखि के भयो भन्दाखेरि आजकल एभ्रिबडी इज युजिङ द्याट फोटो क्या सो आई क्यानट कम्प्लेन अल्सो न कतिवटा गुगल गर्दा पनि त्यही फोटो आयो भन्छ क्या सो दोज थिङ्स ह्यापन नि अल्टिमेटली अब एभ्रिबडी इज युजिङ इट बट देन लाइक नो बडी इज गिभिङ मी क्रेडिट अर लाइक पेइङ मी मनी हो त्यस्तो हुन्छ सो या यु हेभ टु बी केयरफुल अबाउट द्याट ओके सो अब चाहिँ यहाँको स्पेसली हिल्सको फोटोग्राफीमा प्रोफेसनलिजम ल्याउनको लागि चाहिँ वाट स्टेप्स यहाँकोले चाहिँ लिनुपर्छ होला तपाईँको एडभाइस प्रोफेसनलिजम चाहिँ यस्तो हो कि फर्स्ट अफ अल आइड लाइक टु अब स्टार्ट विथ द फोटोग्राफर चाहिँ हामी आफै नै प्रोफेसनल हुनुपर्छ है हामी आफै नै केही कुरा कमिट गरेपछि वी सुड बी एबल टु डेलिभर द्याट वी सुड नट कमिट टु समथिङ द्याट विल नट बी एबल टु डेलिभर है फर्स्ट अफ अल सेकेन्ड अफ अल के हुन्छ भने अब क्लायन्ट्सहरूलाई चाहिँ के भन्नु सक्छ भने चाहन्छ भने जस्तै लाइक तपाईँले कसैलाई बुक गर्नुहुँदैछ भने मेक सम एडभान्स पेमेन्ट फोटोग्राफर्सहरूले पनि इफ समबडी इज आस्क यु टु यु नो लाइक से फ्री अन अ सर्टन डेट अलवेज टेक एन एडभान्स पेमेन्ट किनभने के हुन्छ लास्ट मिनट समटाइम्स पिपल क्यान्सल तपाईँले त्यो दिन खाली राख्यो है देन समबडी क्यान्सल एट द लास्ट मोमेन्ट देन यु हेभ नो वर्क है अभियसली तपाईँले त्यो वेस्ट भयो त्यो दिन तपाईँको सो दोज आर द थिङ्स द्याट आई लाइक टु टेल यु है अन्त के अरे काममा पनि त्यही हो अब जस्तै डेलिभर गर्नु लागि टाइम लाग्छ भने अगाडि भन्नु पऱ्यो क्लाइन्टलाई कि मलाई यति टाइम लाग्छ इफ यु आर बिजी विथ सम अदर प्रोजेक्ट एन्ड इफ यु क्यानट गिभ इट उसले भनेको टाइममा देन यु हेभ टु टेल अगाडि नै अब लट अफ पिपल के हुन्छ धेरै प्रोजेक्ट्सहरू आएकै छ लेखै छ है देन डेलिभरिजमा ढिलो हुन्छ एन्ड देन लाइक यु नो पिपल स्टार्ट कम्प्लेनिङ पिपल स्टार्ट सेइङ अब यो त यस्तो रहेछ राम्रो छैन रहेछ सो आई थिङ्क टु मेन्टेन द्याट इज लाइक भेरी के अब इम्पोर्टेन्ट अल्सो के हुन्छ क्लाइन्ट्सहरूले पनि बुझ्नु पऱ्यो कि एफोर्ड द डिजिटल द भन्छ अब है लट पिपल सिङ कि मैले यति प्राइस भन्दैछु न वाइ आर यु सेइङ द्याट लाइक आई सेड अघि मलाई एउटा पोर्ट्रेट रिटच गर्नको लागि 1.5 घन्टा लाग्यो एउटा फोटो रिटच गर्नको लागि है सो या एज आई वाज सेइङ कि जस्तै मैले अघि भने कि एउटा फोटो रिटच गर्नु मलाई 1.5-2 घन्टा लाग्छ है समटाइम्स इट टेक्स अप टु 3 आवर्स टु रिटच वान फोटो सो दे हेभ टु अन्डरस्ट्यान्ड द्याट पार्ट नि सो बिकज दे से कि मलाई 2-3वटा फोटो चाहिएको थियो यत्रो बेसी चार्ज भन्यो भनेर बट देन लाइक त्यो सुट गर्दाखेरि उसको 3टा फोटोको लागि लाभ टु सुट अराउन्ड 100वटा फोटो टु गेट 3 गुड पिक्चर्स है त्यो 100वटाबाट छानेर देन त्यो एडिट गर्दाखेरि सो द्याट टेक्स लाइक सम आवर्स अगेन एडिटिङ टेक्स सम आवर्स सो इट टेक्स अराउन्ड 10-15 आवर्स फर मी टु फिनिस 3-4वटा फोटो है क्वालिटी पनि त्यस्तै हुन्छ सो द्याट्स वाइ द चार्ज इज सो मच नि प्लस द इक्विपमेन्ट द्याट वी युज इज लाइक रियली एक्सपेन्सिभ मान्छेले देख्दा क्यामेरा बोकेर आयो भन्छ बट देन लाइक आवर इक्विपमेन्ट इज अलमोस्ट 4 to 5 lakhs मिनिमम वी आर क्यारिङ अराउन्ड सो द्याट दे डोन्ट अन्डरस्ट्यान्ड कि अन्त डिजिटल त अब गरिदिइहाल्नु नि भन्छ कि तर द्याट इज अल्सो देयर अन टप अफ द्याट अर्को चाहिँ के हो भन्दाखेरि त्यो क्रिएटिभिटी पनि हो नि द्याट अल्सो हेज सम प्राइस एटलिस्ट आई थिङ्क सो क्लाइन्ट्स सुड अल्सो अन्डरस्ट्यान्ड एन्ड रेस्पेक्ट द्याट आई फिल अलराइट सो अब तपाईँले भने होइन त्यस्तो तपाईँको हार्डवर्क हुन्छ मेहनत हुन्छ क्रिएटिभिटी अब सबै कुराहरू कम्पोज गर्नु पऱ्यो बट देन अब फोटोग्राफीको यो तपाईँहरूको जुन अब फोटोग्राफर्सहरू छ नि अब उनीहरूको पनि रेट हुन्छ नि डिफ्रेन्ट होइन एउटा सर्टेन एउटा उसमा त हुँदैन नि होइन सो त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा फोटोग्राफरलाई अब क्लाइन्टले त अहिलेको क्लाइन्टहरू एकदम चलाक छ होइन 2-3जनालाई सोध्छ नि अन्त अर्कोले भन्छ मिलाइदिइहाल्छु त्यो होइन त्यो रेटहरू एकदम बिगार्नेहरू त्यस्तोहरू पनि धेरै छ नि है See, what I feel is since this is an artistic field, right, I think you can quote your own price. You can say, I'm worth this much money, right? But also you'll have to understand the market dynamics because
के अरे मैले आज म भयङ्कर हो मेरो एकदमै दामी छ म बेसी चार्ज गर्छु भन्यो भने देन यु नट गोइङ टु गेट वर्क है एन्ड क्लाइन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्यो भने इफ यु लाइक अ सर्टन टाइप अफ फोटो है तपाईँले त्यो फोटोग्राफर हायर गर्नुहोस् बिकज आफ्नो आफ्नो स्टाइल हुन्छ क्लाइन्टहरूको जस्तै अब कसैले के हुन्छ भने वेडिङ फोटोग्राफीको लागि बोलाउँछ मलाई यस्तो फोटो चाहिएको भनेर अर्को फोटोग्राफरको उयो देखाउँछ उसले त्यो अर्कोसँग कुरा गरेको हुन्छ उसलाई अलिक महँगो भयो सो मलाई यस्तो फोटो तर अलिक सस्तोमा खिचिदिनु भन्छ बट के हुन्छ भन्दाखेरि उसको जस्तो फोटो म खिच्दिनँ क्या किन उसको आफ्नै स्टाइल छ मेरो आफ्नै स्टाइल छ है जस्ट बिकज उसले त्यो फोटो देखाएर चाहिँ मलाई यस्तै चाहियो भन्दाखेरि आई क्यानट कपी द सेम थिङ एन्ड देन त म त त्यो क्रिएटिभ भएन नि है सो आई हेभ माई ओन प्रोसेस उसको आफ्नै प्रोसेस हुन्छ सो क्लाइन्ट्सहरूलाई म त्यही रिक्वेस्ट गर्छु कि तपाईँले कस्तो मनपर्छ है मेबी ट्राई टु नेगोसिएट विथ द्याट फोटोग्राफर बट गेट हिम टु वर्क हुन्छ नि कसै अर्कालाई बोलाएर चाहिँ मलाई यस्तै गरिदियो भनेर आई थिङ्क अल्सो इज अ लिटल डिमिनिङ टु क्रिएटिभिटी आर्टिस्ट क्या सो अब वाङछेन चाहिँ फोटोग्राफर बाई चोइस भएको कि बाई चान्स भएको आई थिङ्क इट्स बाई चान्स है बट कस्तो थियो भन्दाखेरि चाहिँ आई वाज वर्किङ इन बेङ्गलोर इन सफ्टवेयर लोकलाइजेसन कम्पनी एन्ड फोटोग्राफी चाहिँ मैले एज अ हबी मात्रै गर्थेँ बट कस्तो थियो भने मेरो सानोदेखिको त्यो उयो रहेछ क्या इन्क्लिनेसन टुवर्ड्स फोटोग्राफी त्यो म सानो हुँदा पनि आई युज टु होल्ड एन इमेजिनेरी क्यामेरा एन्ड च्याङ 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 गरिरहन्थेँ अरे है अन्त हो त्यस्तो फेरि हुँदो रहेछ त्यो चाहिँ थिएछ बट what happened is like I returned back to Sikkim and then I was just like shooting and posting online. I was not working at that time, right? And त्यो घरको एउटा एक दुईवटा रिजन्सले गर्दा I came back. So काम छोडेर आएर चाहिँ I was just shooting around, uploading, and slowly I started getting commercial work. यो गरिदिनु नि त्यो गरिदिनु नि मेरो यस्तो खिचिदिनु नि because then they started saying that I take pictures भनेर So त्यो भएर चाहिँ I started taking small assignments. Then my first big break I think was your Good News magazine. again luckily start गर्नुभएको थियो है. He gave me my first big break भनौँ. So it was a magazine called Good News Sikkim. So there I was the photography in charge. I was the photographer for that magazine. So it was a really like newcomer like त्यत्रो रिस्क लिएर उहाँले त्यो दिनुभयो है. Is a very like के भन्नु अब he took that risk on me. He took that bet and I had to perform to keep up to his expectations. So that was like my first big break. And after that then again Amit Patro, Sikkim Express, he also gave me another break and त्यो दुईटा गरेर चाहिँ it really pushed up my popularity among people. So yes, of course हैन वाङछेन अहिले फोटोग्राफी भनेपछि सबै डिमान्डिङ हुन्छ नि हैन. अब एउटा साथीभाइहरूको अब क्वेसन होइन. सो डेफिनेटली अब साथीहरू तपाईँको साथीभाइ होइन फ्रेन्ड सर्कलहरूले भन्छ नि अब आइज न फोटो खिच्दै मेरो पनि होइन. डु दे पे यु कि जस्ट अब धन्यवाद र खदामै गरिदिनुहुन्छ त्यस्तोमा? साथीभाइलाई त आई डोन्ट चार्ज एक्चुली है. उहाँहरूले भन्छ लट अफ माई फ्रेन्ड्स दे से कि बेसी नदिए पनि अलिअलि दिन्छु भनेर. बट लाइक फर फ्रेन्ड्स इट्स लाइक त्यस्तो त केही चार्ज गर्नु उयो छैन है. जरुरी छैन उयो छैन. बट के हुन्छ भन्दाखेरि चाहिँ अब अपार्ट फ्रम फ्रेन्ड्स त्यसै त धेरै खिच्नु लाउँछ क्या. त्यो स्पेसिफिक इभेन्टहरूको त दिल से कि म पे गर्छु कति धेरै कम्ती यस्तो गरेर त साथीभाइमा चलिहाल्छ है. बट के त्यो बाटोमा हिँडिरहेको बेलामा मेरो फोटो खिच्दैन आज मेरो राम्रो म प्रोफाइल पिक्चर चेन्ज गर्ने कहाँ के काम गरिरहेको बेलामा मेरोमा एक दुईवटा खिच्दैन त्यस्तो चाहिँ पुरा हुन्छ. बट देन नाउ देव स्टप डुइङ द्याट बिकज देन दे से कि मैले फोटो पाएन हुन्छ. अभियसली इट्स नट द्याट आई डोन्ट वान्ट टु गिभ देम द फोटोज बट यति धेरै काम हुन्छ लाइक आई सेड है. पोस्ट प्रोसेसिङमा आफ्नो त्यो कामपट्टि लाग्दाखेरि बिर्सिन्छ एन्ड देन इट गेट्स बेरिड अन अ पाइल अफ लाइक हार्ड ड्राइभमा कतिवटा फाइल छ त्यो फाइलको अन्डर काम बेरी हुन्छ है. समटाइम्स के हुन्छ भने त्यो पुरानो फाइल्सहरू कोटाउँदा आई फाइन क्या त्यो भेटाएको बेलामा चाहिँ अलिअलि एडिट गरेर देन आई सेन्ड इट टु देम एन्ड लाइक आम्बो आज पाएँ मैले. बट द्याट रेपुटेसन इज देयर कि वाङछेनले फोटो दिँदैन भनेर. ओके सो पहिला होइन हामी सानसानो हुँदाखेरि पनि त्यो हामीले देखेको रिलवाला क्यामेरा हुन्थ्यो नि होइन. फ्रम द्याट रिलवाला क्यामेरा टु अब अहिलेको हाई एन्ड इक्विपमेन्ट्सहरू होइन क्यामेराहरू छ नि त्यो ट्रान्जिसनलाई कसरी हेर्नुहुन्छ कि अन्त के लाग्छ अझै फर्दर अब फ्युचरमा अझै कस्तो कस्तो यो एडभान्स टेक्नोलोजिजहरू आउँछ होला? अब अहिले पहिला हामीले जुन चाहिँ रिलमा युज गर्थ्यौँ है लाइक आई सेड त्यसमा एकदमै लिमिटेड अप्सन्सहरू हुन्थ्यो. देयर वर भेरी लिटल थिङ्स द्याट बेसिकली 3 थिङ्स.
तपाईको एउटा उनीहरुको आइसो भन्छ जुन चाहिँ त्यो रिलको सेन्सिटिभिटी हुन्छ अहिले DSLR मा के हुन्छ वी क्यान चेन्ज दैट है त्यसले चाहिँ के डिटरमिन गर्छ भन्दा अमाउन्ट अफ लाइट दैट इज निडेड टु एक्सपोज द पिक्चर प्रपरली अब डिजिटलमा चाहिँ यू क्यान चेन्ज इट फ्रम अ रेन्ज अफ 100 टु यू क्यान गो अप अल द वे अप टु 6400 ओके सो त्यसले गर्दाखेरि देयर सो मच एरिया टु प्ले है रिलमा त्यो हुन्थेन रिलमा त्यो फिल्म चाहिँ कस्तो आउँथ्यो भन्दाखेरि बाहिर मार्क गरेको हुन्थ्यो 100 400 200 त्यस्तो आउँथ्यो है सो इफ यु आर 400 यु क्यानट गो बियोन्ड 400 हो सो साह्रै अँधेरोमा तपाईँले साह्रै फोटोजहरू तपाईँको राम्रो आउनेवाला छैन द्याट वाज अलरेडी लिमिटेड सो वाट यु कुड प्ले विथ वाज यर शटर स्पिड and your aperture जुन चाहिँ त्यो लेन्सको ओपनिङ हुन्छ है that was what you could play around with and then maybe like if you're in a studio setting you could add up lights and everything else है but आजकल चाहिँ कस्तो आउँदैछ भन्दाखेरि now even त्यो क्यामेराजहरू यति साह्रो डेभलप भइसक्यो सेन्सर्सहरू यति साह्रो डेभलप भइसक्यो है that you get representation so many million colors क्या जस्तै अब basically the sensors are consisting of only 3 colors red green and blue RGB भन्छ है त्यो तीनटा यो सेन्सर्स मात्रै हुन्छ बट कम्बाइनिङ अल दोज एन्ड देन लाइक यु नो द इमेज क्वालिटी जुन चाहिँ डिटेल तपाईँको इमेजमा हुन्छ नि नर्मली वी कल इट मेगा पिक्सल्स भन्छौँ नि सो नाउ अलरेडी वी आर टकिङ अबाउट पिक्चर्स हु आर लाइक 100 मेगापिक्सलको पिक्चर्सको कुरा गर्दैछ द फाइल साइज अलोन वुड बी अराउन्ड 2 GB फर 1 फोटो ओके त्यस्तो त्यस्तो धेरै डिटेल क्याप्चर गर्ने क्यामेराहरू आइसक्यो अहिले है बट अगेन लाइक आई सेड त्यो डिटेल चाहिँ सबैलाई चाहिँदैन इट्स नट रिक्वायर्ड द्याट आई निड टु बाई द्याट बिकज मेरो काममा जति चाहिन्छ मलाई द्याट आई सुड नो त्यो क्यामेरा किनेर मलाई केही फाइदा छैन है बिकज डिपेन्डिङ अन माई वर्क आई हेभ टु हेभ माई इक्विपमेन्ट सो या फ्युचर लुक्स भेरी भेरी गुड है एन्ड इट लुक्स इट्स एडभान्सिङ and then I think the job of the photographer is now becoming easier if you are technically sound right if you are updated it's becoming easier and easier but yes of course that creativity and that art has to come within you all right so apart from photography ko एउटा अलग क्वेसन हैन lot of my guests यहाँ आउँदाखेरि they wear 𝐍𝐢𝐭𝐡को हुडी नि आज तपाईले पनि त्यही लगाइरहेको रहेछ हैन यो चाहिँ तपाईलाई उताबाट स्पोन्सर गर्दिएको हो कि या तपाई आफै गर्नुभएको यो चाहिँ एक्चुअली मलाई मेरो साथीहरुले बर्थडेमा गिफ्ट दिनुभएको ए ओके ओके नो आई थॉट कि 𝐍𝐢𝐭𝐡ले यु नो बिकज लट अफ 3-4 जना भइसक्यो मेरो गेस्ट आउँदाखेरि उनीहरुको त्यो हुडी लगाइरहेको हुन्छ एनीवेज सो विथ दिस हामी कार्यक्रमको अन्ततिर आएका छौं सो यस गाइज आज वी वर टकिङ अबाउट फोटोग्राफीलाई लिएर स्पेशली यहाँ हिल्सको सिनेरीहरू के कस्तो छ के इक्विपमेन्ट्सहरू यहाँको अहिलेको फोटोग्राफर्सहरूले युज गरिरहेको छ त्यो विषयमा हामीले धेर थोर जान्ने कोसिस गर्यो सो अब लास्टली हैन जति पनि अस्पायरिङ फोटोग्राफर्सहरू छ यहाँको स्पेशली हिल्सको स्पेशली अब यङ्स्टर्सहरू धेरै इन्ट्रेस्ट छ नि यो फिल्डमा हैन सो यु बिङ अ प्रोफेसनल फोटोग्राफर एनी पिस अफ एडभाइस I'd like to say keep shooting, keep learning. There's no end to learning because आज म पनि सिकि नै रहेको छु हो अरूले पनि सिकि नै रहनु भएको छ जति बेसी काम गर्नुभयो जति बेसी फोटो क्लिक गर्नुभयो त्यति बेसी सिक्नुहुन्छ है त्यति बेसी उयो गर्नुहुन्छ आफूले खिचिसकेर त्यो कम्प्युटरमा राखेर चाहिँ एकखेप मजाले हेर्नुहोस् क्या सो वाट कुड हेभ बिन बेटर है त्यसलाई कसरी इम्प्रुभ गर्नु सक्थ्यो सो यु ट्राई एन्ड ट्राई एन्ड ट्राई एन्ड ट्राई एन्ड देन बादमा चाहिँ के हुन्छ एन्ड देन यो स्पिड वर्किङ स्पिड इन्क्रिजेस तपाईँले जुन चाहिँ सिक्नु जति बेसी सिक्नुहुन्छ तपाईँ काम गर्ने स्पिड बढ्छ नि सो तपाईँलाई अटोमेटिकली कहीँ गएर यस्तो गर्दाखेरि यु डोन्ट हेभ टु वन्डर कि ला कसरी गर्नु भनेर देन युल बी लाइक ओके दिस इज द सेटिङ आई हेभ टु डु दिस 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 टक्क माइन्डमा तपाईँले गरिसकेपछि देन इट बिकम्स यर ह्याबिट है त्यो त्यहाँदेखि मसल मेमोरी जस्तै हुन्छ सो द्याट इज हाउ यु विल गेट बेटर एन्ड बेटर एन्ड बेटर सो आई थिङ्क यु सुड किप लर्निङ किप क्लिकिङ Alright, so with this, आजको यो सेसन हामी यही वाइन्ड अप गर्न चाहन्छौँ थ्याङ्क यू भेरी मच फर ट्युनिङ इन्टु OMG जिन्दगी र यसरी नै नेक्स्ट एपिसोडमा अझै धेरै डिफ्रेन्ट फिल्डको डिफ्रेन्ट प्रोफेसनल्सहरूलाई लिएर तपाईँहरू समक्ष हामी आइडियाजहरू क्रिएटिभ फिल्ड्समा के कस्तो यु नो चान्सेस छ तपाईँहरूको अपर्च्युनिटिजहरू छ त्यो विषयमा हामी तपाईँलाई अपडेट दिइरहेको हुन्छ सो थ्याङ्क यू भेरी मच आजको यो सेसन हेरिदिनु भयो थ्याङ्क यू